नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुसँग सादेको मटनको रेसिपी शेयर गर्न गइरहेको छु। यो चाहिँ एकदमै मिठो हुन्छ। यदि यहाँहरुले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सादेको मटन बनाउनको लागि सबैभन्दा पहिला मैले बोनलेस मटन लिएको छु। अर्को मैले लिएको छु हरियो प्याज, धनिया, रातो प्याज अनि खुर्सानी, अदुवा, लसुन। अनि मैले 1 टीस्पून जीराको धुलो लिएको छु, अलिकति लेमन जुस, थोरै चिल्ली फ्लेक्स, नुन स्वाद अनुसार, अलिकति बेसार अनि मेथी सीड्स। अनि त्यसै मैले लिएको छु टिमुर, सुकेको खुर्सानी, यो चाहिँ मैले तातो पानीमा डुबाएर राखेको छु। अनि त्यसै एउटा उसिनेको टमाटर, यसलाई चाहिँ मैले यसरी बोक्रा निकालेको छु। मटन पाक्न चाहिँ अलिकति टाइम लाग्ने भएकोले सबैभन्दा पहिला म यसलाई 15 मिनेट जति बोइल गर्छु। अब यो पानीमा अलिकति नुन पनि राख्ने। अब यसलाई 15 मिनेट जति बोइल गर्नुपर्छ। अब यो मासु चाहिँ लगभग पाकिसकेको छ। अब यसलाई चाहिँ म एउटा बाउलमा ट्रान्सफर गर्छु। यो चाहिँ हल्का सेलाइसकेको छ। अब यसलाई मसिनो पारेर काट्नुपर्छ। मैले चाहिँ सबै काटिसके। अब यसलाई प्यानमा फ्राई गर्नुपर्छ। मैले प्यान बसालेको छु। अब यसमा थोरै तेल राख्ने। तेल चाहिँ एकदमै कम राख्नुपर्छ। अब यो मटनलाई चाहिँ प्यानमा राखेर फ्राई गर्ने। अब यसलाई चाहिँ खैरो रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब यो मटन पनि रेडी भइसकेको छ। यसलाई चाहिँ बाउलमा ट्रान्सफर गर्ने। अब लसुन, अदुवा, टिमुर, खुर्सानी र टमाटरको पेस्ट बनाउनु पर्छ। अब यसलाई चाहिँ पिस्नुपर्छ राम्रोसँग। अब यो टमाटरलाई पनि यसैमा राखेर पिस्ने। अब हाम्रो यो पेस्ट पनि रेडी भइसकेको छ। अब यो सेम मिक्सिङ बोलमा हरियो प्याज, धनिया, खुर्सानी र रातो प्याज पनि राख्ने। त्यसपछि यो अदुवा, लसुन, टमाटर र टिमुरको पेस्ट पनि राख्ने। अनि अब यो लेमन जुस, चिल्ली फ्लेक्स, यो चिल्ली फ्लेक्स चाहिँ अप्सनल हो। अनि यो क्युमिन पाउडर। सेम प्यानमा अलिकति तोरीको तेल राख्ने। अब यसमा यो मेथी पुराउनु पर्छ। अनि अब यो बेसार पनि राख्ने। अब यसले चाहिँ यो झाल्नु पर्छ। अब यसलाई राम्रोसँग मिक्स गर्ने। अब यो सादेको मटन चाहिँ रेडी भएको छ। यो चाहिँ यसमा चाहिँ कस्तो राम्रो कलर आएको छ। मलाई आशा छ यहाँहरुलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।